नमस्ते र स्वागत छ यहाँहरूलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले हजुरहरूको लागि घरमै सजिलो तरिकाले पास्ता कसरी बनाउने भनेर भिडियो लिएर आएको छु। हजुरहरूलाई पक्कै पनि यो भिडियो मनपर्नेछ। ल सुरु गरौँ है त हाम्रो पास्ताको रेसिपी। यहाँ मैले स्पाइरल सेपको पास्ताको प्रयोग गरेको छु। तपाईहरूले अरू सेपहरूको पास्ता पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यो पास्तालाई हामीले बोइल गर्नुपर्ने हुन्छ। तपाईहरूले यो बोइल गर्ने बेलामा टाइममा चेक गर्न सक्नुहुन्छ पास्ता पाकेको छ कि छैन भनेर। मैले यहाँ हातले थिचेर चेक गरेको छु, हाम्रो पास्ता पाकिसकेको छ। मैले यो पास्तालाई 5 मिनेटसम्म बोइल गरेको छु मिडियम टु लो फ्लेममा। अब हामीले यो पानीलाई निकाल्नु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ एउटा भाँडोमा यो पास्तालाई खन्याएको छु र यसलाई अब हामीले चिसो पानीले धुनुपर्ने हुन्छ। अब यो पास्तालाई चिसो पानीले धोइसकेपछि यसलाई एकछिन मैले राखेको छु। यो पास्ताबाट हाम्रो पानी सबै निस्किनु पर्ने हुन्छ। अब यो पास्तामा मैले थोरै तेल पनि मिक्स गरेको छु। यो पास्तामा थोरै तेल राखेर यसलाई राम्रोसँग हातले मिलाउनु होला। यहाँ एउटा कराईमा हामीले तेल लिएको छौँ। यो तेललाई राम्रोसँग तातिन दिनुपर्ने हुन्छ। त्यसलाई हामीले पुरै कराईमा फैलाइरहेछौँ र यसमा अब हामीले पास्ता राख्नुपर्ने हुन्छ। पास्तालाई राखेर यसमा फ्राई गर्नु होला। यसलाई 1 मिनेटसम्म फ्राई गरिसकेपछि यसमा थोरै बेसार राख्नु होला र बेसार मिक्स गर्दै यो पास्तालाई फेरि 1 देखि 2 मिनेटसम्म फ्राई गर्नु होला। अब हाम्रो पास्ता सेमी फ्राई भइसकेको छ र यसलाई मैले प्लेटमा निकालेको छु। अब त्यही कराईमा मैले फेरि तेल राखेर तेललाई तताएको छु। यहाँ मैले प्याज, टमाटर, धनिया र खुर्सानीलाई काटेको छु। अब यो तेलमा मैले प्याज र खुर्सानी राखेर यसलाई थोरै भुट्दैछु। यो प्याज र खुर्सानी अलिअलि भुटिसकेपछि यसमा अब हामीले अरू इन्ग्रिडियन्ट्सहरू राख्नुपर्ने हुन्छ। मैले यसमा टमाटर राखेको छु। यो टमाटरहरूलाई धेरै पकाउनु हुँदैन। यसमा अब मैले थोरै बेसार राखेर स्वाद अनुसारको नुन राखेको छु। त्यसपछि यहाँ मैले 1 सानो चम्चाले जिरा र खुर्सानीको पाउडर राखेको छु। अब हाम्रो यो पास्ताको मसलाहरू अलमोस्ट रेडी भइसकेको छ। यसमा अब मैले टमेटो सस राखेको छु र त्यसपछि अब मैले यसमा थोरै सोया सस पनि राखेको छु र यसलाई मिक्स गरेको छु। अब हाम्रो यो पास्ताको मसला रेडी भइसकेको छ। हजुरले अघि सेमी फ्राई गरेको पास्ता यसमा राख्नु होला र यसलाई राम्रोसँग मिक्स गर्नु होला। तपाईहरूले यो पास्तालाई फ्राई नगर्दा पनि हुन्छ, तर मैले यहाँ घरमा यसरी नै बनाउँछु, त्यही भएर मैले तपाईहरूलाई पनि यही रेसिपी सेयर गरेको छु। यदि तपाईहरूलाई यो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल गएर सब्सक्राइब पनि गरिदिनु होला। अब मैले यो पास्तालाई 2-3 मिनेटसम्म पकाएको छु र अब हाम्रो यो पास्ता रेडी भइसकेको छ। यसमा मैले माथिबाट धनिया राखेको छु र अब मैले ग्यास अफ गरेर एउटा प्लेटमा सर्भ गर्न गइरहेको छु। तपाईहरूले पनि यस्तै पास्ता घरमा सजिलो तरिकाले बनाउनु होला र इन्जोय गर्नु होला। यदि तपाईहरूलाई अरू स्न्याक्सहरूको पनि रेसिपी चाहिएको छ भने माथि कार्टमा मैले लिङ्क दिएको छु र तल डिस्क्रिप्सनमा पनि तपाईहरूले पाउन सक्नुहुनेछ। तपाईहरूको लागि म यस्तै भिडियोहरू लिएर आउने नै छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिसम्मको लागि बाई बाई।